Hello everyone, mag-isip guys? Ay sige, अब mag-harvest na ako. Yo, इसको नाम मौलागन खेल्नुपर्छ मेरो नाम मस्ती गाली मगर हो म खरखरको राख्छु गाईहरू हेर्दै हुनुहोस् ल अब यहाँ चाहिँ के छ त्यही पनि तपाईँलाई थाहा छैन होला बाटोमा के छ त्यही भएर मैले अहिले तपाईँलाई देखाउन मिल्दैन त्यही भएर म तपाईँलाई अहिले देखाउँदिनँ म हेलो म चाहिँ त साथीलाई आइसकेँ अब म फर्किन आएको बाई बाई च्यानल सब्सक्राइब एन्ड लाइक गरिदिनुहोस् होला बाई बाई गाइजहरू